नमस्कार, एजुकेशनल मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा विविध राजमार्ग सम्बन्धी जानकारी लिएर उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एजुकेशनल मेन पावर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अलमा राख्नुहोस् ताकि हामीले प्रस्तुत गरेका विषयवस्तुहरू तपाईहरु समक्ष पुगुन् र तपाईलाई केही सहयोग मिलोस् भन्ने हाम्रो सधैँ प्रयास रहन्छ। राजमार्ग सम्बन्धी साझा विषयवस्तु। कुन राजमार्गले कति जिल्ला छोएको छ त? हुलाकी राजमार्गले तराईका 21 जिल्ला, मदन भण्डारी राजमार्गले 14 जिल्ला, महेन्द्र राजमार्गले 22 जिल्ला, पुष्पलाल मध्य पहाडी लोकमार्गले 26 जिल्ला। केही राजमार्ग अग्लो र होचो भाग। केही राजमार्गको अग्लो र होचो भाग कुन हो भन्दाखेरि त्रिभुवन राजपथको अग्लो भाग सिमभन्ज्याङ, महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग चाहिँ सुनसरीको इटहरी 71 किलोमिटर रहेको छ। महेन्द्र राजमार्गको सबैभन्दा अग्लो भाग चाहिँ नि बाँकेको कुस्मा हो 950 मिटर रहेको छ। केही महत्त्वपूर्ण राजमार्गको लम्बाइ। हुलाकी राजमार्ग 1792.42 किलोमिटर रहेको छ, 21 जिल्ला छोएका। मदन भण्डारी राजमार्ग 1390 किलोमिटर, 14 जिल्ला छोएको। मध्य पहाडी पुष्पलाल लोकमार्ग 1879 किलोमिटर, 25 जिल्ला छोएको। महेन्द्र राजमार्ग चाहिँ 1027.67 किलोमिटर रहेको छ, 628.56 माइल। तराईका 20 र पहाडका 2 गरी जम्मा 22 जिल्ला छोएका। त्यसैगरी कान्ति लोकपथ चाहिँ 92 किलोमिटर। केही मुख्य राजमार्ग कहाँदेखि कहाँसम्म। एसियन हाइवे चाहिँ इरानबाट सुरु भई एसियन हाइवे चाहिँ इरानबाट सुरु भई अफगानिस्तानमा अन्त्य हुन्छ। मेची महाकाली विद्युतीय रेलमार्ग भनिएको छ। मेची महाकाली विद्युतीय रेलमार्ग झापादेखि कञ्चनपुरको गड्डाचौकीसम्म। हुलाकी राजमार्ग चाहिँ झापाको भद्रपुरदेखि कञ्चनपुरको चाँदनीसम्म भनिएको छ। हुलाकी राजमार्ग भयो। त्यसैगरी मदन भण्डारी राजमार्ग झापाको शान्तिनगरदेखि डडेलधुराको रूपालसम्म भनिएको छ। त्यसैगरी मध्य पहाडी राजमार्ग पुष्पलाल लोकमार्ग चाहिँ पाँचथरको चिवा भन्ज्याङबाट सुरु भई बैतडीको झुलाघाटसम्म। कान्ति लोकपथ चाहिँ हेटौडा विरुद्ध चोकदेखि ललितपुरको सातो बाटोसम्म भनेको छ, सातो बाटोसम्म। केही पुल तथा राजमार्गको शिलान्यास र उद्घाटन कसले गरे भन्ने सम्बन्धमा। फास्ट ट्र्याकको शिलान्यास गर्ने चाहिँ तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेका 2074 2 महिना 14 गते। महेन्द्र राजमार्गको उद्घाटन चाहिँ राजा महेन्द्रले विक्रम सम्वत 2019 1 महिना 1 गते गरेका हुन्। त्यसै गरेर महाकाली पुलको शिलान्यास गर्ने चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा हुन् 2074 5 महिना 15 गते। कोशी पुलको उद्घाटन गर्ने चाहिँ लालबहादुर शास्त्री हुन्। कान्ति लोकपथको शिलान्यास गर्ने चाहिँ महेन्द्र वीरविक्रम हुन्, विक्रम सम्वत 2013 सालमा गरेका थिए। विभिन्न राजमार्गको विशेषता। सञ्चालनमा भएको लामो राजमार्ग महेन्द्र राजमार्ग, निर्माणाधीन लामो राजमार्ग मध्य पहाडी लोकमार्ग, नेपालको पहिलो पुरानो राजमार्ग चाहिँ अरनिको राजमार्ग बाई रोड भनिएको छ। नेपालको कालोपत्रिए भएको पहिलो सडक चाहिँ अरनिको राजमार्ग। कुन राजमार्ग कुन देशको सहयोगमा बनेको हो। त्रिभुवन राजपथ 189 भारतको सहयोगमा। सिद्धार्थ राजमार्ग 181.23 किलोमिटर रहेको छ, भारतको सहयोगमा। पृथ्वी राजमार्ग 173.43 किलोमिटर रहेको छ, चीनको सहयोगमा। बीपी राजमार्ग चाहिँ 158 किलोमिटर रहेको छ, जापानको सहयोगमा। कान्ति राजपथ 92 किलोमिटर रहेको छ, कोरियाली अन्तर्राष्ट्रिय सहयोग संस्था कोरिया भनेको छ। त्यसै गरी अर्को छ अरनिको राजमार्ग 1012.83 किलोमिटर रहेको छ, चीनको सहयोगमा भएको हो। त्यसै गरी अर्को रहेको छ यहाँ अरनिको राजमार्ग चाहिँ चीनको सहयोगमा। त्यसैगरी धनगढी डडेलधुरा भीमदत्त मार्ग 52 किलोमिटर अमेरिका। पुष्पलाल मार्ग चाहिँ 130 किलोमिटर स्विस सहयोगमा। मदन भण्डारी मार्ग चाहिँ धरान धनकुटा मार्ग 52 किलोमिटर ब्रिटिसको सहयोगमा।
त्यसै गरेर राजमार्गको बढी र कम छुने भाग भनिएको छ। बढी र कम छुने भाग अब यहाँ कुन कुन हो भन्ने विषयमा हामी छलफल गर्दैछौँ। महेन्द्र राजमार्ग बाँके 82 किलोमिटर अर्घाँची, मध्य पहाडी राजमार्ग बागलुङ ओखलढुङ्गामा, कम छुने ठाउँ चाहिँ ओखलढुङ्गा, बढी छुने ठाउँ चाहिँ बागलुङ हो। अनि महेन्द्र राजमार्गको चाहिँ बाँकी हो, बढी छुने ठाउँ, कम चाहिँ अर्घाँची हो। त्रिभुवन राजपथ मकवानपुर, बढी छुने ठाउँ। पृथ्वी राजमार्गको तनहुँ, सिद्धार्थ राजमार्गको चाहिँ स्याङ्जा रहेको छ। त्यसै गरी एसियन हाइवे भनेको छ, कुल लम्बाइ चाहिँ नि 1,40,479 भनिएको छ। 87,449 माइल। त्यसै गरी यसको सबैभन्दा बढी भाग चीनमा पर्छ, जो 26,787 किलोमिटर भनिएको छ भने सबैभन्दा कम चाहिँ सिङ्गापुरमा पर्छ, 19 मिमी रहेको छ। कहाँदेखि सुरु हुन्छ भन्दाखेरि इरानदेखि। नेपालमा कति लम्बाइ छ भन्दाखेरि 1,321 किलोमिटर। यसले एसियाका जम्मा 32 देश हुँदै युरोपलाई छुन्छ। राजमार्गको बढी र कम भाग अब यो भयो। त्यसपछि हामीले यसको विषयमा पढ्यौँ, एसियन हाइवेको बारेमा। अब सञ्चार, नेपालको संविधानको सञ्चारको हक सम्बन्धी व्यवस्था धारा कतिमा व्यवस्था गरिएको छ भने धारा 19 मा गरिएको छ सञ्चारको हक। सूचना प्रविधिको पार्क कहाँ रहेको छ? सूचना प्रविधि पार्क चाहिँ नि बनेपा काभ्रे पलाञ्चोक, क्षेत्रफल चाहिँ 237 रोपनीमा भनिएको छ। स्थापना विक्रम सम्वत 2061 सालमा भएको हो। पहिलो इमेल प्रयोगकर्ता नेपाली को हुन् भन्दाखेरि चाहिँ भरत दत्त कोइराला हुन्। भरत दत्त कोइराला। सञ्चार सम्बन्धी केही दिवसहरू। विश्वको रेडियो दिवस कहिले पर्दछ भन्दाखेरि चाहिँ नि फेब्रुअरी 13 मा पर्दछ रेडियो दिवस। विश्व रेडियो दिवस कहिले पर्दछ भन्दाखेरि फेब्रुअरी 13। विश्व दूरसञ्चार तथा सञ्चार समाज दिवस कहिले पर्दछ भन्दाखेरि मे 17 मा। विश्व दूरसञ्चार तथा सञ्चार समाज दिवस कहिले पर्दछ? मे 17। विश्व हुलाक दिवस कहिले मनाइन्छ भन्दाखेरि अक्टोबर 9। विश्व हेलो दिवस, विश्व टेलिभिजन दिवस चाहिँ नोभेम्बर 21 मा। नेपालमा हुलाक सेवा, विश्वको सबैभन्दा आधुनिक सञ्चार माध्यम केलाई मानिन्छ? हुलाक। नेपालमा हुलाक सेवाको सञ्चालन कहिलेदेखि भएको हो? विक्रम सम्वत 1875। नेपाल फिलाटेलिक ब्युरोको स्थापना कहिले भएको भन्दाखेरि चाहिँ विक्रम सम्वत 2017 साल। नेपालमा पहिलो पटक राष्ट्रिय फिलाटेलिक प्रदर्शनी कहिले भएको थियो भन्दाखेरि विक्रम सम्वत 2023 सालमा। नेपाल फिलाटेलिक सोसाइटीको स्थापना कहिले भएको भन्दाखेरि 2023 सालमा भनियो। त्यसै गरेर नेपालमा हुलाक संग्रहालय कहाँ स्थापना गरिएको छ भन्दाखेरि चाहिँ राष्ट्रिय संग्रहालय छाउनी, विक्रम सम्वत 2061 सालमा स्थापित। काठमाडौँ उपत्यकामा घुम्ती हुलाक सेवा कहिलेदेखि सुरु भएको हो भन्दाखेरि विक्रम सम्वत 2074 साल। विक्रम सम्वत 2074 साल वैशाख 15 गते। फिलाटेली भन्ने रहेछ यहाँ, फिलाटेली। यसलाई फेरि एकपटक सुन्नुहोस्। नेपालमा फिलाटेलिक ब्युरोको स्थापना चाहिँ नि 2007 सालमा भनिएको छ, 2017 सालमा। त्यसैगरी नेपालमा पहिलो पर्यटक राष्ट्रिय फिलाटेलिक प्रदर्शनी कहिले भयो भन्दाखेरि 2023 सालमा। नेपाल फिलाटेलिक सोसाइटीको स्थापना 2023 सालमा। नेपाल हुलाक संग्रहालय कहाँ स्थापना गरिएको छ भन्दा राष्ट्रिय संग्रहालय छाउनी, विक्रम सम्वत 2061 सालमा स्थापित भएको हो। काठमाडौँ उपत्यकामा घुम्ती हुलाक सेवा कहिलेदेखि सुरु भएको हो भन्दाखेरि 2014 वैशाख 15 गते। फिलाटेली केसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ टिकट सङ्कलन शोकहरूको राजा भनेको छ। अनि त्यसै गरेर चिठीमा टिकट टाँस्ने कुन देशबाट सुरुवात भएको भन्दाखेरि बेलायतबाट सुरु भएको हो। कुन देशको हुलाक टिकटमा आफ्नो देशको नाम हुँदैन भन्दाखेरि बेलायतको। विश्वको पहिलो हुलाक टिकटको जन्मदाता को हुन् भन्दाखेरि चाहिँ सर रोल्यान्ड हिल। विश्वमा सबैभन्दा धेरै हुलाक घर भएको देश कुन हो भन्दाखेरि भारत। विश्व हुलाक सङ्घ युपियु, युनिभर्सल पोस्टल युनियन भन्छ। स्थापना 1874 अक्टोबर 9। प्रधान कार्यालय स्विजरल्यान्डको बर्न। नेपाल सदस्य 1956 जुलाई 11 मा। विक्रम सम्वत 2013 असोज 26 गते।
नेपालमा रेडियो सेवा राष्ट्रिय समाचार समितिलाई पहिले के भनिन्थ्यो भन्दाखेरि सगरमाथा संवाद समिति। मोहन आकाशवाणी केन्द्रको सञ्चालन कहिले भएको हो भन्दाखेरि 2005 सालमा, विक्रम सम्वत 2005 सालमा। 2005 सालमा, विक्रम सम्वत 2005 सालमा। रेडियो नेपालको स्थापना कहिले भएको भन्दाखेरि विक्रम सम्वत 2007 साल चैत्र 20 गते। रेडियो नेपाललाई सुरुमा के भनिन्थ्यो भन्दाखेरि नेपाल प्रजातन्त्र रेडियो, नेपाल प्रजातन्त्र रेडियो भनिन्थ्यो। रेडियो नेपालका पहिलो समाचार वाचक कोन भन्दाखेरि चाहिँ तारणी प्रसाद कोइराला। तारणी प्रसाद कोइराला। नेपालमा एफएम रेडियो सेवाको सुरुवात कहिलेदेखि भएको हो भन्दाखेरि विक्रम सम्वत 2052। कान्तिपुर एफएम को सुरुवात कहिलेदेखि भएको हो भन्दाखेरि विक्रम सम्वत 2055 असोज 27 मा सुरुवात भएको थियो। रेडियो नेपालबाट हाल कति भाषामा समाचार प्रसारण हुन्छ भन्दाखेरि 21 भाषामा। त्यसैगरी रेडियो नेपालबाट हाल कति भाषामा समाचार प्रसारण हुन्छ भन्दाखेरि 21 भाषामा। त्यसैगरी सर्वसाधारणलाई रेडियो सेट राख्न अनुमति दिने प्रधानमन्त्री कोन भन्दाखेरि पदम शमशेर। पदम शमशेर। नेपाल टेलिभिजन सेवा। अब नेपाल टेलिभिजन सेवा सम्बन्धित। नेपाल टेलिभिजनको स्थापना कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2041 माघ 17 गते। 2041 माघ 17 गते। नेपाल टेलिभिजनले कहिलेदेखि प्रसारण सुरु गरेको हो भन्दाखेरि चाहिँ नेपाल टेलिभिजनले कहिलेदेखि प्रसारण सुरु गरेको थियो भन्दाखेरि चाहिँ विक्रम सम्वत 2042 पौष 24 गते। नेपाल टेलिभिजनले एनटिभी 2 को प्रसारण कहिलेदेखि सुरु गरेको हो भन्दाखेरि विक्रम सम्वत 2060 6 महिना 10 गते। नेपाल टेलिभिजनको नारा के रहेको छ? विकासका लागि सञ्चार। नेपाल टेलिभिजनको प्रसारणको नवीनतम प्रविधि डीटीएच डाइरेक्ट टु होम को सुरुवात कहिले भएको हो भन्दाखेरि सन् 2010। कान्तिपुर इमेज टेलिभिजनको प्रसारण सुरु कहिलेदेखि भयो? 2060 साल असार 29 गते। नेपालमा दूरसञ्चार सेवा। नेपालमा दूरसञ्चार सेवा रहेको छ। अब नेपालमा सर्वप्रथम टेलिफोनको सुरुवात कहिलेदेखि भएको भन्दाखेरि 1970 बाट भएको मानिन्छ। नेपाल दूरसञ्चार संस्थानको स्थापना कहिले भएको भन्दाखेरि विक्रम सम्वत 2032 साल असार 1 गते। नेपाल दूरसञ्चार संस्थान कहिले कम्पनीमा परिणत भयो भन्दाखेरि चाहिँ नि विक्रम सम्वत 2061 1 महिना 1 गते। नेपालको सबै गाविसमा दूरसञ्चार सेवा कहिले पुगेको थियो भन्दाखेरि 2067 साल 3 महिना 29 गते भनिएको छ। नेपाल दूरसञ्चार सेवाले कहिलेदेखि इन्टरनेट सेवा दिन थाल्यो भन्दाखेरि विक्रम सन् 2000 देखि। नेपालमा सेलुलर मोबाइल फोन सेवाको सुरुवात कहिलेदेखि भएको हो भन्दाखेरि विक्रम सम्वत 2056 साल 1 महिना 1 गते। नेपालमा प्रिपेड मोबाइल फोन सेवा सुरुवात कहिले भयो भन्दाखेरि विक्रम सम्वत 2060 साल 5 महिना 6 गते। निजी क्षेत्रको मोबाइल सेवा प्रयोग गर्ने पहिलो संस्था कुन भन्दाखेरि चाहिँ खेतान ग्रुप भनेको छ। त्यसैगरी नेपालका पत्रपत्रिका सम्बन्धी जानकारी। निजी क्षेत्रबाट प्रकाशित नेपालको पहिलो पत्रिका कुन भन्दाखेरि जागरण पत्रिका रहेको छ। निजी क्षेत्रबाट जागरण साप्ताहिक हो। निजी क्षेत्रबाट प्रकाशित पत्रिका भन्यो भने आवाज नेपालको पहिलो दैनिक पत्रिका आवाज हो। आवाजको प्रकाशन कहिले र कहाँदेखि भएको हो भन्दाखेरि सन् 2007 साल 11 महिना 8 गते नेपालमै प्रकाशित हो। त्यसैगरी आवाजका प्रथम सम्पादक कोन भन्दाखेरि सिद्धिचरण श्रेष्ठ साहित्यकार सिद्धिचरण श्रेष्ठ। गोरखा भारत जीवन नेपाली भाषामा प्रकाशित नेपालको पहिलो पत्रिका कुन हो? गोरखा भारत जीवन।
गोरखा भारत जीवन कहिले र कहाँदेखि प्रकाशन भएको हो? विक्रम सम्वत 1943 मा भारतमा प्रकाशित। गोरखा भारत जीवनका पहिलो सम्पादक को हुन् भन्दाखेरि मोतीराम भट्ट। सुधा सागर। नेपालमै प्रकाशित नेपाली भाषामा प्रकाशित पहिलो पत्रिका कुन हो भन्दाखेरि सुधा सागर। सुधा सागर कहिले प्रकाशित भएको हो भन्दाखेरि विक्रम सम्वत 1955 मा। सुधा सागरका प्रथम सम्पादक को हुन् भन्दाखेरि दिव्यदेव पाण्डे। द राइजिङ नेपाल। द राइजिङ नेपालको प्रकाशन कहिले भएको हो भन्दाखेरि विक्रम सम्वत 2022 साल 9 महिना 1 गते नेपाल। द राइजिङ नेपालका प्रथम सम्पादक को हुन् भन्दाखेरि चाहिँ वरुण शमशेर। शारदा पत्रिकाको प्रकाशन कहिले भएको हो भन्दाखेरि विक्रम सम्वत 1991 नेपाल। शारदा पत्रिकाको प्रथम सम्पादक को हुन् भन्दाखेरि रिदी बहादुर। अनि कान्तिपुर दैनिकको प्रकाशन कहिलेदेखि भएको हो? 2049 11 महिना 7 गते। कान्तिपुर दैनिकका प्रथम सम्पादक को हुन् भन्दाखेरि एगस उपाध्याय। गोरखापत्र नेपालको पहिलो साप्ताहिक पत्रिका कुन भन्दाखेरि गोरखापत्र। गोरखापत्रको प्रकाशन कहिलेदेखि भएको हो भन्दाखेरि विक्रम सम्वत 1958 वैशाख 24 नेपालमै भनिएको छ। गोरखापत्रका प्रथम सम्पादक को हुन् भन्दाखेरि नरदेव पण्डित। गोरखा साथीको प्रकाशन गोरखापत्र हुनुपर्ने हो। गोरखा साथी भन्ने रहेछ। गोरखा साथीको प्रकाशन सुरु कहिलेदेखि भएको हो भन्दाखेरि विक्रम सम्वत 1969 दार्जिलिङ। प्रथम सम्पादक चाहिने प्रतिमान राणा भन्ने कुराहरू उल्लेख गरिएको छ। प्रतिमान राणा। चन्द्रिका पत्रिकाको प्रकाशन सुरु कहिले भएको भन्दाखेरि विक्रम सम्वत 1972 खसिङ्ग। प्रथम सम्पादक चाहिने पारसमणि प्रधान रहेका थिए। त्यसैगरी गोरखा सञ्चार पत्रिकाको प्रकाशन सुरु कहिले भएको हो भन्दाखेरि विक्रम सम्वत 1983 कार्तिक 19 देहरादुन भारत। प्रथम सम्पादक चाहिँ ठाकुर चन्दन सिंह थिए। गोर्खाली पत्रिकाको प्रकाशन कहिले भएको हो भन्दाखेरि विक्रम सम्वत 1972 नेपाल। प्रथम सम्पादक चाहिँ देवी प्रसाद सापकोटा। विभिन्न भाषामा प्रकाशित प्रथम पत्रिकाहरू। तामाङ भाषा र लिपिमा लिखित पहिलो पत्रिका चाहिने कुन हो भन्दाखेरि चाहिँ जाम्बुलिङ। चिनो जानो कुन भाषाको पत्रिका हो भन्दाखेरि चेपाङ। नेवारी भाषाको पहिलो पत्रिका कुन हो भन्दाखेरि पासा। धिमाल जातिको पहिलो पत्रिका कुन हो भन्दाखेरि चाहिँ सोलही। नेपालमा प्रेस। गिद्धे प्रेसको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1908। प्रेस काउन्सिलको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2048। नेपाल संवाद समिति हालको राससको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2016। अब रहेको छ गोरखापत्रले कहिलेदेखि कुन कार्य थाल्यो? गोरखापत्र हप्ताको 2 पटक प्रकाशन कहिलेदेखि हुन थाल्यो भन्दाखेरि विक्रम सम्वत 6 महिना 24 गते भनिएको छ। गोरखापत्र कहिलेदेखि दैनिक रूपमा प्रकाशित हुन थाल्यो भन्दाखेरि चाहिँ विक्रम सम्वत 2017 11 महिना 7 गते। गोरखापत्र कहिलेदेखि दैनिक रूपमा प्रकाशित हुन थाल्यो भन्दाखेरि 2017 साल 11 महिना 7 गते। गोरखापत्र कहिलेदेखि बहुभाषामा प्रकाशन हुन सुरु गर्यो भन्दाखेरि चाहिँ विक्रम सम्वत 2064 6 महिना 1 गते। हाल 38 भाषामा गोरखापत्र प्रकाशन हुन्छ। गोरखापत्र कहिलेदेखि साल महिना गते र बार छुट्याएर प्रकाशन हुन थालेको हो? विक्रम सम्वत 1960 देखि। गोरखापत्र कहिलेदेखि रङ्गीन रूपमा प्रकाशन हुन सुरु भएको हो भन्दाखेरि चाहिँ नि विक्रम सम्वत 2059 असार 1 गते। दिनको 2 पटक प्रकाशन हुन सुरु कहिलेदेखि भयो भन्दाखेरि विक्रम सम्वत 2022 7 महिना 2 गतेदेखि 2023 6 महिना 22 गतेसम्म बिहान र साँझ हुन्थ्यो। गोरखापत्रको सट्टा गोरखा पत्र लेख्न सुरु कहिलेदेखि भएको हो भन्दाखेरि चाहिँ विक्रम सम्वत 1983 2000। गोरखा पत्रबाट चाहिने गोरखा पत्रको सट्टा गोरखा पत्र लेख्न सुरु कहिलेदेखि भयो भन्दाखेरि विक्रम सम्वत 1983 2 महिना 4 सोमबारदेखि भनिएको छ। शनिबारी परिशिष्टाङ्क कहिलेदेखि प्रकाशन हुन थाल्यो भन्दाखेरि विक्रम सम्वत 2019 3 महिना 9 गतेदेखि। मधुपार्क प्रकाशन चाहिँ 2025 सालमा विक्रम सम्वत जेठ महिनामा। त्यसै गरेर युवा मञ्च प्रकाशन सुरु चाहिने विक्रम सम्वत 2045 साल असार महिनामा। मुना प्रकाशन विक्रम सम्वत 2047 वैशाख 9 गते है त।
धन्यवाद। अब अर्को श्रृङ्खलामा हामी शिक्षा सम्बन्धित केही जानकारी लिएर उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।